नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार दिनुपर्ने समाजवादी मोर्चाको प्रधानमन्त्री दाहाललाई सुझाव, प्रदेशलाई अधिकार दिएकैले संहितामाथि प्रश्न उठ्न थालेकोमा गम्भीर बन्न आग्रह, अहिलेसम्मका उपलब्धि जोगाउनु पर्नेमा नेताहरूको जोड। टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामेक्स प्रणाली खरिद प्रक्रियाबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखा समितिको निर्देशन। टेरामेक्स खरिद प्रक्रिया अपारदर्शी भएको भन्दै सांसदहरूको चर्को गुनासो। खरिद प्रक्रियामा समितिका 15वटा प्रश्न सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न निर्देशन। अख्तियारको अनुसन्धान प्रगतिबारे हरेक 30 दिनमा समितिलाई जानकारी गराउनु पर्ने। जनतामा निराशा बढ्दै जाँदा दलहरूको भूमिकामाथि प्रश्न उठ्न थालेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। जनतामा देखिएको निराशाको कारण खोज्दै जनतासँग नजिक हुनुपर्ने बेला आएको नेपालको धारणा। जनता टाढा हुँदा प्रतिगामीहरूले टाउको उठाउने भन्दै सबै दल सचेत हुनुपर्नेमा जोड। समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्, तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। अध्यादेश ल्याएर भए पनि प्रदेश सरकारलाई अधिकार दिन प्रधानमन्त्री दाहाललाई समाजवादी मोर्चाको आग्रह, प्रदेशलाई अधिकार नदिँदा संहितामाथि प्रश्न उठ्न थालेको जिकिर। टेरामेक्स खरिद प्रक्रियाबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखा समितिको निर्देशन। अनुसन्धानको प्रगतिबारे हरेक 30 दिनमा समितिलाई जानकारी गराउन निर्देशन। जनतामा निराशा बढ्न थालेपछि प्रतिगामी तत्त्वले टाउको उठाउन खोजेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। प्राप्त उपलब्धि जोगाउन दलहरू मिल्नुको विकल्प नरहेको ठहर। इजरायलको आक्रमणबाट पछिल्लो 24 घण्टामा 241 प्यालेस्टिनीको मृत्यु, अन्य सयौं घाइते। गाजामा रहेका शरणार्थी क्याम्पमाथि इजरायलको निशाना सोझिँदै। र प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशी एपीएफ सुदूरपश्चिम र बागमती प्रदेश विजयी, गण्डकी कर्णाली मधेस र लुम्बिनी पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। समाजवादी मोर्चा नेपालले संविधानमा भएका अनुसूचीलाई व्यवस्थित गर्न र अध्यादेश ल्याएर भए पनि त्यसलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुटारमा बसेको बैठकमा समाजवादी मोर्चाले संविधान प्रदत्त अधिकार प्रदेशले नपाउँदा संहिता विरोधी शक्तिहरूसँग लड्न प्रदेश कमजोर भएको भन्दै संहितालाई मजबुत बनाउन अध्यादेश ल्याएर भए पनि प्रदेश सरकारलाई पूर्ण अधिकार दिइनुपर्ने मोर्चाले प्रधानमन्त्रीलाई सुझाव दिएको जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। त्यसरी नै अब संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरुद्ध जुन ढङ्गले विविध रूपमा शक्तिहरू देशभित्रका बाहिरका हैन कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई चाहिँ सरकारले अहिले निस्तेज पार्दै पनि गएको छ। र फेरि पनि अहिले जे जति उपलब्धिहरू हासिल भएको छ त्यो उपलब्धिहरूलाई संरक्षण गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ। संहितालाई कार्यान्वयन गर्नका लागि सरकार चाहिँ अग्रसर भएर दृढतापूर्वक उभिनुपर्छ हैन। यदि संहिता कार्यान्वयन भएको भए त तलबाटै यो सरकारको विरुद्धको जनमत छ भने त्यसको विरुद्ध सामना गर्छ नि त। तर अहिले त के भयो भने अधिकारविहीन प्रदेशहरू हुन गयो हैन। प्रदेशलाई चाहिँ दिनुपर्ने अधिकारहरू चाहे त्यो प्रशासन यन्त्रका कुराहरू हुन्, चाहे त्यो सुरक्षा यन्त्रका कुराहरू हुन्, त्यो नदिँदाखेरि चाहिँ प्रदेशहरू बोझ हो कि भन्ने एउटा सन्देश चाहिँ प्रभाव हुन गइरहेछ। त्यसकारण संविधानमै भएको अनुसूचीहरूमा व्यवस्थित भएको हैन, सङ्घको अधिकार के, प्रदेशको अधिकार के, स्थानीय तहको अधिकार के भन्ने सन्दर्भमा वा कन्करेन्ट राइट्स साझा सूचीहरूका सन्दर्भमा हैन जे व्यवस्था छ त्यो व्यवस्थालाई 8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसक्नु कमजोरी हो। त्यसकारण त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि समाजवादी मोर्चाले चाहिँ एक किसिमबाट सल्लाह गर्यो र प्रधानमन्त्रीज्यूलाई त्यसको कार्यान्वयनको लागि अध्यादेशै ल्याएर भए पनि अब चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले चाहिँ सुझाव दियौँ। अब एक किसिमबाट भन्ने हो भने वर्तमान परिस्थितिमा भइरहेका
कामहरूको सरकारको सन्दर्भमा यी कुराहरू भए र त्यसपछि अब चाहिँ मोर्चाले के गर्ने त भन्ने सन्दर्भमा जिल्लामा गठन हुन बाँकी सबै ठाउँमा जिल्ला संयोजन समितिहरू गठन गर्ने र त्यसरी नै मुख्य सहरहरू प्रमुख सहरहरूमा चाहिँ सन्देशहरू अहिले चाहिँ जुन संहिता गणतन्त्र धर्मनिरपेक्षताका सन्दर्भमा उठेका सवालहरू छन् त्यसलाई चाहिँ चिर्ने गरी प्रमुख सहरहरूमा कार्यक्रमहरू गर्ने कि भन्ने कुराहरू भएको छ। बैठकमा मोर्चाले हालसम्म गरेका कामहरूको समीक्षा हुनुका साथै पुष्पकमल दाहाल नेतृत्वको सरकारको 1 वर्षको सामान्य समीक्षा भएको छ। यसका साथै नेकपाका नेता नेत्रविक्रम चन्द विप्लव सहितका नेता विरुद्ध जारी पक्राउ पूर्जीबारे समेत छलफल भएको छ। सरकारमा सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने चित्रहरू देखिएको भन्दै बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले असन्तुष्टि प्रकट गर्नुभयो। सुरु भयो राम्रो भएको छ, खास गरी देशको परिस्थितिको बारेमा, समाजवादी मोर्चाको भूमिकाको बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामेक्स सम्बन्धी सम्पूर्ण प्रक्रिया हाललाई यथास्थितिमा राख्न निर्देशन दिएको छ। बुधबार बसेको लेखा समितिको बैठकले अध्ययन प्रस्तावका लागि नीतिगत निर्णय गरेको नदेखिएको र मूल सम्झौता समितिलाई प्राप्त नभएको निष्कर्ष निकाल्दै हाललाई सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले टेरामक्स प्रणाली खरिदबारे नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका निकायका अधिकारीहरूसँग छलफल गरेको थियो। समितिको बैठकको निष्कर्ष सुनाउँदै समितिका सभापति ऋषिकेश पोखरेलले टेरामक्स खरिद प्रक्रियाको सबै काम हाललाई यथास्थितिमा राख्दै हालसम्म सम्पादित कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गर्दा यो प्रक्रियामा सैद्धान्तिक, नीतिगत र सर्वोच्च अदालतको परमादेश समेत उल्लङ्घन भएको समितिको ठहर रहेको बताउनुभयो। समितिले सो प्रविधि खरिद प्रक्रियाका बारेमा थप अनुसन्धान गरी कानुन बमोजिम अभियोजन अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत निर्देशन दिएको छ। सो प्रकरणमा अनुसन्धान गर्दा हरेक महिनाको प्रगति विवरण समितिमा उपलब्ध गराउन पनि अख्तियारलाई सभापति पोखरेलले आग्रह गर्नुभयो। ग्रामीण दूरसञ्चार कोषको रकमबाट भएको देखिन्छ। सिद्धान्त त यो रकम खर्च गर्न पाउने हो कि होइन, कुन विधिबाट यो पूरक बजेट स्वीकृत भयो, यो प्रक्रियामा संलग्न पदाधिकारीहरू को हुन् र के निर्णय भएको थियो भन्ने पाइँदैन। 3. राजस्व बढ्ने आधारहरू के हुन्, यस संस्थालाई नाफा कसरी हुन्छ, उल्लेख भएको पाइँदैन। उल्टै भन्सारमा केही अंश आयातकर्ताले तिर्नुपर्ने के त्यस्तो अवस्था आइलाग्यो, उल्लेख छैन। 4. यो प्रविधि टेलिफोन कम्पनीले सञ्चालनमा ल्याएकै छन् भने ती संस्थाले मोनिटरिङ, अनुगमन, मूल्याङ्कन र निर्देशन दिने नियामक निकायलाई नै यस्तो प्रविधिको आवश्यकता किन पर्यो, उल्लेख भएको पाइँदैन। यस प्रणालीमा राजस्व चौहाटलाई नियमन गर्ने प्रविधि के छन्, उल्लेख भएको छैन। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना गरेको देखिएन र आदेशको पुनरावलोकनमा जाने वा नजाने कुनै निर्णय बोर्डले गरेको देखिएन। नागरिकको गोपनीयता भङ्ग गर्ने वा अपराध अनुसन्धान गर्ने भूमिका नियामक निकायले के मा भूमिका हुन्छ, उल्लेख भएको पाइएन। जास कम्पनीको साइनाथ नाइडू ठेक्का प्रक्रियाको कागजात तयार गर्ने विज्ञको रूपमा नियुक्ति गरेको देखिन्छ। पछि उनै व्यक्ति स्विजरल्यान्डको एसजिए होल्डिङ र एजीका प्रतिनिधि भएर आएको देखिन्छ र शर्तहरू टेन्डरकै दौरानमा बारम्बार परिवर्तन भएको देखिन्छ। फेरि तात्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिन्छ। लागत आधार स्पेसिफिकेसन बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेकोले औचित्य नखुलाई अत्यधिक लागत अनुमान गरेको देखिन्छ। अल्जेरिया र इराकमा यही कम्पनीले यही प्रणाली निम्न मूल्यमा उपलब्ध गराएको देखिन्छ। त्यसको तुलना र बजारको विश्लेषण नगरी प्रक्रिया किन अगाडि बढाइयो, उल्लेख गरिएको देखिँदैन। 9. अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलुमतो भनी प्राधिकरणले रद्द गरेको देखिन्छ। तर फेरि पछि सर्वोच्चको फैसलापछि
कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिन्छ। 10. ठेक्का व्यवस्थापन गर्दा 6वटा अपरेटर र 7वटा गेटवेको एन्टी फ्रन्ट सिस्टम डाटा क्याप्चर गर्ने गरी गरेको हो, तर सम्झौता गर्दा 2वटा अपरेटरमा सीमित रहेको देखिन्छ। सो अनुसार मूल्यमा कुनै परिवर्तन गरेको देखिँदैन। 11. यो प्रणाली सफ्टवेयर भएको र भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त देखिन्छ। विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ, तर फेरि सम्झौता डलरमा गरेको देखिन्छ। स्थानीय मुद्रा डलरमा सटै गर्दा समयको परिवर्तन र बजार भाउमा फरक परी करिब 50 करोड नोक्सानी हुने देखिन्छ। 12. लेब्लानको कम्पनीको ठेगाना साइप्रस भनी राखिएको देखिन्छ, फेरि भुक्तानी दुबईमा गरेको देखिन्छ। बाँकी भुक्तानी कहाँ र कति भयो भन्ने पूर्ण कागज देखिँदैन। 13. ठेक्का प्रक्रिया ई बिडिङ गर्नु अनिवार्य हो, तर यो प्रक्रियामा ई बिडिङ गरेको देखिँदैन। दूरसञ्चार क्षेत्रमा हुने गैर कानुनी गतिविधि र राजस्वको असली विवरण पत्ता लगाउन भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गरी लागू गर्न खोजेको थियो। बैठकमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले टेरामक्स खरिदका लागि एलसी खोलेर 17.345% अर्थात् 52 करोड रुपियाँ भुक्तानी भएको जानकारी दिनुभयो। खरिद प्रक्रियामा सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नुपर्ने अवस्था रहेको र त्यति बेला 4G सेवा आइसकेको पनि उहाँले बताउनु भएको छ। गोपनीयताको विषयमा व्यक्तिगत कल डिटेल नहेरेर समग्र कल डिटेल रिपोर्ट हेरिने भन्दै यो अधिकार गोपनीयता ऐनमा समेत रहेको अध्यक्ष खनालले बताउनु भयो। अब सर्वोच्च अदालतले परमादेश दियो हजुर। परमादेश दिँदाखेरि अदालतले 2 वर्ष लगाएको थियो। ठेक्काको प्रोसेस चाहिँ 1 वर्ष 1.5 वर्ष जुन लागिरहेको थियो, त्यसबीचमा प्रविधिमा धेरै चेन्ज आइसकेको थियो। परमादेश कार्यान्वयन गर्नुपर्ने एउटा बाध्यता भएको थियो भने अर्कोतर्फ प्रविधिमा चेन्ज भइसकेको थियो। हामीले कन्सल्टेन्टसँग बार्गेन गरेपछि तत्कालीन अवस्थामा यो टेन्डर हुँदा भोइसलाई मात्र सेन्ट्रिक गरेर टेन्डर गरिएको थियो हजुर। यो नेपालमा भोइस सेवाको मोनिटरिङ गर्नलाई, डाटा सेवाको होइन। तर जुन बेला परमादेश आइसकेको थियो, हामी कहाँ 4G सेवा सुरु भएर यो डाटा मार्केट चाहिँ बढिरहेको अवस्था थियो हजुर। त्यसकारण कन्सल्टेन्टले परमादेश कार्यान्वयनको लागि लेखिसकेपछि हामीले उनीहरूसँग वार्ता गरेर हामीलाई लेटेस्ट टेक्नोलोजी र डाटा मोनिटरिङ गर्ने सिस्टम नभइकन तिमीसँग हामी अगाडि जान नसक्ने स्थिति भयो भनेर हामीले वार्ता गर्दा उसले लेटेस्ट टेक्नोलोजी दिन्छु, फ्री अफ कस्टमा डेटा मोनिटरिङ सिस्टम दिन्छु भनेर लिखित प्रतिबद्धता जनायो। त्यसअनुसार हामीले विज्ञहरूको गठन गऱ्यौँ। लेटेस्ट टेक्नोलोजी के हो र फ्री इक्विपमेन्टहरू के हो। अघि न 50 लाखको ल्यापटप भन्ने थियो नि हजुर, 60 लाखको, त्यो फ्रीमा आएको टेस्ट ड्राइभ इक्विपमेन्ट हो। भन्सार प्रयोजनको लागि सप्लायर्सले भन्सारमा डिक्लेयर गरे प्राइस हो, 5 पैसा पनि परेको छैन हजुर त्यसको लागि। टेस्ट ड्राइभ इक्विपमेन्ट, त्यसमा ठुलो एउटा ल्यापटप हुन्छ, बक्स चाहिँ 4वटा मोबाइल सेट लाग्छ, यसले डेटाहरूको चाहिँ मोनिटरिङ गर्छ हजुर। यो भन्सारले चाहिँ 60 लाख भनेर चाहिँ अब सेवा प्रदायकले मेरो कस्ट यति पर्छ यो भनेर भन्सार तिर्ने प्रयोजनको लागि राखेलाई भन्सार कार्यालयले यो चाहिँ अस्वाभाविक भयो भनेर चाहिँ उसले भनेको कुरा हो। पछि भन्सारले यो कुरा रियलाइज गरेर क्लियर गरेको कुरा हो हजुर। यस्तै समितिका सदस्य अमरेश कुमार सिंहले लेबनानसँग टेरामक्सको उपकरण किन्ने निर्णय नै बदनियतपूर्ण देखिएको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले टेरामक्स जडानको लक्ष्य वा उद्देश्य नै स्पष्ट नभएको धारणा राख्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले षड्यन्त्रका तानाबाना बुनिरहेको टिप्पणी गर्नु भएको छ। बुधबारदेखि बसेको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले संविधानमाथि आक्रमण गर्ने काम फेरि सुरु गरेकाले राजनीतिक दलहरूले फेरि गम्भीर भएर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकलाई फेरि सङ्कटबाट जोगाएर अघि बढ्नका लागि समाजवादी मोर्चामा आबद्ध दलहरू एकताबद्ध भएर अघि बढ्न सहमत भएको पनि जानकारी दिनुभयो। समाजवादी मोर्चाको संयोजकको हैसियतले आफूले त्यहाँभित्र पनि मुलुकको जटिल राजनीतिक परिस्थितिको बारेमा छलफल गराएको र त्यसको समाधानका लागि मोर्चामा आबद्ध सबै दलहरू एकताबद्ध भएर अघि बढ्न सहमत रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी चाँडै 10औं महाधिवेशन गर्न गइरहेको भन्दै 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारी आफूहरू भएको दावी समेत गर्नुभयो।
उहाँले राष्ट्रिय राजनीतिमा आफ्नो नेतृत्वको पार्टीको हैसियत र भूमिका छ भन्ने कुरालाई नबिर्सन अन्य दललाई चेतावनी समेत दिनुभयो। उहाँले सबै कुरासँग सहमत हुन नसक्ने भन्दै अहिले पनि आफूहरू नेपाली विशेषताको समाजवाद के हुन सक्छ भनेर गम्भीर चिन्तन मनन गरिरहेको बताउनुभयो। अध्यक्ष नेपालले जनतामा निराशा बढेको र राजनीतिमा वितृष्णा र पार्टीहरूप्रति असन्तोषको कारण खोजी गर्दै सुधार गर्नुपर्ने बताउनुभयो। अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेका छन्। विभिन्न देश विदेशका शक्तिहरू नेपालभित्र षड्यन्त्रका ताना बानाहरू बुनिरहेका छन्। र आज बिहान मात्रै समाजवादी मोर्चाको बैठक बसेको थियो र त्यो बैठक त्यसको संयोजक भएको नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ। अहिले हाम्रो देशको स्वाधीनता स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन। देशी विदेशी शक्तिहरूको भूमिका कस्तो छ। देशका प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले के गरिरहेका छन्। यी सबै कुराहरूको बारेमा हामीहरू व्यापक छलफल गरौँ र कसरी हुन सक्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने बचाउने लोकप्रिय बनाउने काम गर्न सकिन्छ। त्यसमा हामी गम्भीर भएर सोचौँ। र यस कुरामा नेकपा माओवादी पनि सहमत, जनता समाजवादी पनि सहमत र नेकपा विप्लव समूह पनि सहमत। र एउटा मलाई राम्रो कुरो पनि लागेको छ। चिन्ता हामीलाई छ, तर हामीलाई मात्रै छैन। चिन्ता अरूलाई पनि छ। अरूलाई चिन्ता हुनुपर्छ भन्ने घुटुटी हामीमा थियो। हामीले पटक पटक भन्ने गरेका थियौँ कि छलफल गरौँ। जनतामा जुन फैलिरहेको छ निराशा, राजनीतिप्रति वितृष्णा, पार्टीहरूप्रति असन्तोष, यसका कारणहरू खोजौँ र समाधान गर्नका लागि कहाँ कहाँ के सुधार गर्न सकिन्छ सुधार गर्ने काम गरौँ। त्यसको निम्ति हाम्रो पार्टीले पहल गर्दै आएको छ। र आज खुसी के लाग्यो भने त्यही लेभलमा अरू पनि सहमत भएका छन्। त्यस हुनाले देशको समस्याको ठिक पहिचान, देशका सामु रहेका चुनौतीहरूको ठिक पहिचान पहिले गर्न सक्नुपर्छ। बैठकमा सम्मानित नेता झलनाथ खनालले साम्राज्यवादी शक्ति नेपालका कम्युनिस्टहरूलाई सिध्याउने योजना बुनिरहेको भन्दै पार्टीले वाम एकताको पहल गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको 9औं महाधिवेशनमा 70 वर्ष उमेर हद राखिए पनि यसको सान्दर्भिकता नै नभएको बताउनुभयो। नेता खनालले उमेर हद राख्ने तर विचारवान नेताहरू जन्माउन नसकिएको भन्दै आगामी महाधिवेशनमा पार्टीमा युवाहरूको व्यापक उपस्थिति हुने गरी विधान बनाउनु पर्ने कुरामा जोड दिनुभयो। अहिले हामी देखिरहेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी भड्काउ हाबी हुँदै गइरहेको छ। त्यो दक्षिणपन्थी भड्काउबाट धेरै कम्युनिस्टहरू दिग्भ्रमित भइरहेका छन्। त्यसका बाछिटाहरू हाम्रो पार्टीभित्र पनि आइपुग्न सक्छन्। त्यसैले ती सम्पूर्ण बाछिटाहरूबाट मुक्त भएको एउटा सही क्रान्तिकारी जगमा खडा भएको पार्टी हामीले निर्माण गर्नुपर्नेछ, जसले नेपालको समाजवादी क्रान्ति र रूपान्तरणको ऐतिहासिक प्रक्रिया र प्रवाहलाई मार्गदर्शन गर्न सक्नेछ। कमरेडहरू, हामी त्यो एउटा अत्यन्त ठुलो ऐतिहासिक अभिभाराका सामु छौँ। त्यो अभिभारा लिएर अहिले हामी खडा छौँ। तर यति बेला हाम्रो देशका सामु, हाम्रो पार्टीका सामु, तब हामी सबैका सामु एउटा जटिल परिस्थिति खडा छ। त्यसका एक दुईवटा कुराहरू मात्रै म भन्न चाहन्छु। हामी महाधिवेशनको बारेमा धेरै हाम्रा नीति सिद्धान्त, हाम्रा कार्यदिशा कार्यक्रम आदिहरूको बारेमा आउने केन्द्रीय कमिटीका बैठकहरूमा बहस गर्ने नै छौँ, छलफल गर्ने नै छौँ।
हामीले घनीघसाई छलफल गर्नुपर्नेछ, व्यापक छलफल गर्नुपर्नेछ र त्यो बृहत छलफलबाट एउटा समुन्नत निष्कर्षमा पुगेर यो पार्टीलाई वैचारिक र सङ्गठनात्मक हिसाबले पनि एउटा एकताबद्ध, सबल, सक्षम, क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्नुपर्नेछ। पार्टीको आगामी महाधिवेशनको तयारी र विधानका सम्बन्धमा छलफल गर्न बसेको एकीकृत समाजवादीको बैठक शुक्रबारसम्म चल्नेछ। समाजवादीले विधान संशोधन गर्न आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्न लागेको छ। यस्तै देशभर पार्टी सङ्गठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे पनि छलफल गरिने र प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी पनि तोकिने जनाइएको छ। नेपाली कङ्ग्रेसका सूचना तथा प्रचार प्रसार विभाग प्रमुख मेन विश्वकर्माले गठबन्धनको सरकारले सोचे अनुरूप सफलता हात पार्न नसकेको बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा आयोजित सञ्चार संवाद कार्यक्रममा नेता विश्वकर्माले विगतका सरकारले भन्दा गठबन्धनको सरकारले केही काम गरे तापनि सोचे अनुरूप काम गर्न नसकेको बताउनु भएको हो। लुम्बिनीमा बनेका उद्योग मन्त्रीका विषयमा जनताले प्रदेशसभा सदस्य जिताएर पठाउँदासम्म कसैले केही नभनेर कुनै कमजोरी उजुरी नपरेको भए तापनि हाल जनताले अनुमोदन गरेर पठाएका प्रदेश सभा सदस्यमाथि मन्त्री बन्न साथ अनावश्यक आरोप नलगाई तथ्य आरोपका आधारमा भए कारबाहीको भागी हुने उहाँले बताउनुभयो। उहाँले तथ्य आधार नभएको अवस्थामा अनावश्यक मिडियाबाजी गरी चरित्र हत्या गर्न नहुने बताउनुभयो। गठबन्धनलाई पुरानै लयमा फर्कायौँ र त्यो सरकारको 1 वर्ष पुरा भएको छ र 1 वर्ष पुरा हुँदा नेपाली कङ्ग्रेसको दृष्टिकोणमा अहिले हामीका मिश्रित समीक्षा छ। यो सरकारको बारेमा संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने ऐन कानुनहरू संसदमा प्रस्तुत भएका छन्, पारित भएको छैन। प्रस्तुत भएका छन् सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन, शान्ति प्रक्रियालाई टुङ्ग्याउनका लागि टिआरसी निष्कर्षमा पुगेको छ, संसदमा पुगेको छैन जस्ता संविधान कार्यान्वयनका केही विषयहरू निकै अगाडि बढेको छ तर टुङ्गोमा पुगेको छैन। त्यसैले हामीले सबै सम्पन्न गऱ्यौँ भन्न सकिँदैन। अब भ्रष्टाचार नियन्त्रणका विषयहरूमा पनि पूर्ण रूपले सफल भएको छैन। किन सफल भएको छैन भने छिटफुट रहर लागेका फाइलहरू फटाफट खोल्ने, जनताले दबाब दिएका फाइलहरू नखोल्ने र अर्को सँगसँगै सरकारको एउटा भाष्य अलिकति फरक के आयो, त्यसमा मेरो दृष्टिकोण फरक छ। त्यो के हो भने सरकारले हामी भ्रष्टाचारका फाइल खोल्छौँ, हामी भ्रष्टाचारका फाइल खोल्छौँ भन्दा यहाँ सञ्चारकर्मीहरूले अलिक यसलाई समीक्षात्मक ढङ्गबाट लेखिदिनुपर्ने हो। तर हामी सञ्चारकर्मी साथीहरूले नै के भनिराखेका छौँ भने सरकारले फाइल खोलेन, सरकारले फाइल खोलेन भन्छ। त्यो भनेको के हो भने भ्रष्टाचार कसले गर्छ भन्ने कुराकै यकिन नगरिकन हामी समाचार लेखिराखेका रहेछौँ। मानव सरकारले के भन्छ, हामी भ्रष्टाचारका एक फाइल खोल्छौँ भनेर गृहमन्त्रीले भन्दा भ्रष्टाचार कसले गर्छ त? जनताले भ्रष्टाचार गर्ने अनि सरकारले फाइल खोल्ने हो त? होइन नि त। भ्रष्टाचार भनेको त अख्तियारमा बसेको, अधिकार लिएर बसेको व्यक्ति अथवा अधिकार प्राप्त व्यक्तिले आफ्नो अधिकारको दुरुपयोग गरी लिन सक्ने विभिन्न लाभलाई हामी भ्रष्टाचार भन्छौँ भने अधिकार प्राप्त भनेको सरकारले भ्रष्टाचार गर्छ, जनताले त्यसको खबरदारी गर्छन् र संविधान वा कानुनले तोकेको निकायले त्यसको फाइल खोल्छ। हुनुपर्नेमा सरकार फाइल खोल्ने, कानुनले अधिकार दिएको निकाय चुप लाएर बस्ने, जनता कराको कराई गर्ने, सञ्चारकर्मी लेखालेखी गर्ने। यहाँनिर चाहिँ केही सिक्वेन्स मिलेन, केही यसको भाष्य सहज मिलेन, जसका कारणले गर्दा सरकार अलमलियो भन्ने हाम्रो दृष्टिकोण छ। किनभने भ्रष्टाचार निवारण गर्नुपर्छ। अझ नेपाली कङ्ग्रेसको तर्फबाट भन्दा त 2057 सालमै नेपाली कङ्ग्रेसको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन ल्याएर, सम्पत्ति शुद्धिकरण ऐन ल्याएर, सम्पत्ति शुद्धिकरण आयोग बनाएर भ्रष्टाचार निर्मूल गर्नका लागि संवैधानिक निकाय नै खडा गरेको पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट हामी भ्रष्टाचार नियन्त्रण गर्नका लागि र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिनका लागि कङ्ग्रेस प्रतिबद्ध छ। सहयोगका लागि पनि प्रतिबद्धता छ, सरकारलाई साथ दिनमा पनि प्रतिबद्धता व्यक्त गर्दछ। तर सरकार काम के गरिराखेको छ भने भ्रष्टाचार नियन्त्रणका विषयमा छिटफुट यसो परबाट हेरेर देखिएका नदेखिएका, देख्नुपर्नेलाई नदेख्ने, नदेख्नुपर्नेलाई देख्ने जस्तो गरी सरकार अलिक अलमलिएर अगाडि बढेको हुनाले हाम्रो यसमा थोरै रिमार्क्स छ।
यो अलिक ढङ्गले भएन भन्ने छ। भ्रष्टाचार नियन्त्रण चाहिँ ढङ्ग पुर्याएर गरिएन, सिलसिलेवार ढङ्गबाट गर्नुपर्नेमा छिटफुट ढङ्गबाट मात्रै गरियो भन्ने छ। सर्भिस प्रदान गर्ने कुरामा अलिक सुस्त ढङ्गले गयो, तर पहिलेको भन्दा राम्रो छ। हामी सकारात्मक पोजिसनमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय पूर्ण पाठले मन्त्री फेरबदल गरेर भए पनि आफ्नो कार्यकाल सफल बनाउँछु भन्नु सकारात्मक सन्देश रहेको र सोचे अनुरूप काम हुन नसक्नु आफैले बताएको बेला धेरै टीका टिप्पणी गर्न नहुने समेत उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको समग्र प्रणालीमा सुधारको माग गर्दै बुधबार प्रदर्शन भएको छ। त्रिभुवन विश्वविद्यालयको वर्षौंदेखिको व्यथिति सुधारको माग गर्दै त्रिवी केन्द्रीय क्याम्पस सोबीको आह्वानमा बुधबार बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय अगाडि प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले त्रिवीलाई राजनीतिक भागभण्डाको केन्द्र बनाउन नहुने, शैक्षिक क्यालेन्डर लागू गर्नुपर्ने, राजस्व तिर्न भोग्नुपर्ने झन्झटको अन्त्य गर्नुपर्ने, प्रमाणपत्र वितरण समयमा हुनुपर्ने लगायतका माग राखेका छन्। प्रदर्शनमा बोल्दै त्रिवी केन्द्रीय क्याम्पस सोबीका सभापति श्यामराज ओझाले त्रिवी पदाधिकारीको अकर्मण्यताका कारण हजारौं विद्यार्थीको भविष्य अन्यल बनेको बताउनुभयो। उहाँले कुलपति तथा प्रधानमन्त्रीले राजनीतिक भागभण्डा बाहेक त्रिवीलाई नसम्झिँदा रिक्त रहेको उपकुलपति र प्राध्यापक नियुक्तिमा ढिलाइ भएको आरोप लगाउनुभयो। त्रिभुवन विश्वविद्यालयमा 32% कर्मचारीको अभाव छ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोग जसले प्राध्यापक नियुक्त गर्छ, अहिले त्रिभुवन विश्वविद्यालयमा 35% प्राध्यापकको अभाव छ। त्यो प्राध्यापक कर्मचारी नियुक्त गर्ने तिनीहरूको परीक्षा लिने निकाय त्रिभुवन विश्वविद्यालयको सेवा आयोग अहिले प्रधानमन्त्रीज्यूको कुलपतिज्यूको मुठीभित्र छ। उहाँले विश्वविद्यालयको सेवा आयोगलाई कुलपतिले मुठीभित्र राखेर बाहिर विद्यार्थीहरूले ग्रेस लिस्ट धेरै लिए, वर्ल्ड रेकर्ड भयो भनेर उहाँ मञ्चमा भाषण गरिरहँदा म पछाडि बसेर मलाई सेवा आयोगको सदस्य चाहिँ कुन राजनीतिक भागभण्डा नमिलेर नदिनु भएको हो भनेर प्रश्न सोध्न मन लागिरहेको थियो। त्यसै गरेर उहाँले भाषण गरेर खुसी व्यक्त गरिरहँदा गोल्ड मेडलिस्टहरूलाई गोल्ड मेडल दिइरहँदा मेरो दिमागमा लागिरहेको थियो ती गोल्ड मेडलिस्टहरू कहाँ जान्छन्? उनीहरूले कति धेरै दुःख गरेर, कति वर्ष लगाएर, 2 वर्ष कोर्स कति वर्ष लगाएर उनीहरूले पास गरे भन्ने कुरा प्रधानमन्त्रीलाई हेक्का होला कि नहोला भन्ने मेरो दिमागमा चलिरहेको थियो। त्यो सँगसँगै त्यहाँ बसेर धेरै विद्यार्थी साथीहरूले परीक्षा नियन्त्रण कार्यालयबाट सेवा लिएकै हुन्छन्। त्यो सेवा लिइरहँदा उनीहरूले पाएको दुःखको बारेमा, प्रमाणपत्र पाउनका लागि भोगेको दुःखको बारेमा प्रधानमन्त्री जानकार हुनुहुन्छ होला कि हुनुहुन्न होला भनेर मलाई प्रश्न लागिरहेको थियो। र अहिले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयमा चरम राजनीतिक भागभण्डाका कारणले आज हामीले उठाएका विभिन्न जेन्युन इस्युजहरूमा पनि हामीलाई पाखा लगाइएको छ। सोब्युलाई मात्र होइन, आजसम्म विभिन्न विद्यार्थी सङ्घ संगठनले, विद्यार्थीहरूले, विभिन्न पत्रकार महोदयहरूले, विभिन्न शिक्षा प्रेमी व्यक्तिहरूले, प्राज्ञहरूले उठाएका आवाजहरू अहिले दमित हुँदैछन्। उनीहरूले त्रिवीलाई समयमा सुधारको प्रयास नगरी अवस्था छने जर्जर हुँदै जाने भन्दै काम गर्न नसक्ने पदाधिकारीले राजीनामा दिनुपर्ने समेत बताएका छन्। तमु गुरुङ सञ्चारकर्मी सङ्घले मूलधारको पत्रकारितामा सक्रिय गुरुङ समुदायका पत्रकारहरूलाई सम्मान गरेको छ। तमु लोसारको पूर्व सन्ध्यामा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सङ्घले विभिन्न शीर्षकमा 6 जना पत्रकारलाई सम्मान गरेको हो। सङ्घले प्रधान सेनापति छत्रमान सिंह कमला गुरुङ पत्रकारिता पुरस्कारबाट, चितवनका गुरुङतर्फ हिरालाल गुरुङ र गैर गुरुङतर्फ पोखराका एमबी आस्थालाई प्रदान गरेको छ। यसै गरी तमु आदिकवि हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट पोखराका रत्ना गुरुङ र लक्ष्मी गुरुङ पत्रकारिता पुरस्कारबाट कार्टुनिस्ट अनुप गुरुङ सम्मानित हुनुभएको छ। तनहुकी करिश्मा गुरुङ, सुश्री भद्र कुमारी खले पत्रकारिता प्रोत्साहन पुरस्कारबाट र धनकुटाका विकास गुरुङ तमु लोसार मूल आयोजक पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। कार्यक्रम मार्फत गुरुङ न्युज.com वर्ष पुस्तक लोकार्पण पनि गरिएको छ। बनेपा नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिका बीच सम्बन्ध विस्तार तथा भेटघाट कार्यक्रम भएको छ। 5 पोखरी थाङपाल गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गर्दै बनेपा नगरपालिकाको जनप्रतिनिधि, कार्यपालिका सदस्य, कर्मचारी लगायतको टोली पालिका प्रवेश गरेको थियो। बनेपाबाट आएको टोलीलाई गाउँपालिकाका अध्यक्ष टाँसी लामा, उपाध्यक्ष सुनिता अधिकारी लगायतले स्वागत गर्नुभएको थियो भने पालिकाको विभिन्न धार्मिक तथा
पर्यटकीय स्थलहरूको अवलोकन गराउनु भएको थियो। पालिकामा आयोजित एक कार्यक्रममा गाउँपालिका अध्यक्ष टाँसी लामाले गाउँपालिकाले विगतदेखि वर्तमानसम्म भए गरेका काम, आगामी योजना, सम्भावना र चुनौतीहरू प्रस्तुत गर्नुभयो। उहाँले पालिकाको विकास निर्माणका लागि यस्ता खाले कार्यक्रमले टेवा पुग्ने विश्वास व्यक्त गर्दै आतिथ्यका लागि धन्यवाद व्यक्त गर्नुभयो। सिन्धुपाल्चोकमा 4वटा हिमाली गाउँपालिका छ, जसमध्ये यो हो र त्यो मध्येको पनि विकासको हिसाबले, मानव विकासको हिसाबले अत्यन्तै पछाडि परेको पालिका भनेर पहिलो हुने क्षेत्र हो यो। अब हामी फर्दर अब के गर्न चाहन्छौँ भन्दा हामी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो 4वटा इन्डिकेटरमा हामी काम गर्न खोज्दैछौँ र हामी अहिले नयाँ भवनमा छौँ। नयाँ भवनमा हामी बनेपासँग नयाँ एक प्रकारले सम्बन्ध विस्तार गर्दैछौँ। हामीले योभन्दा अगाडि हेटौडा उपमहानगरपालिकासँग हामीले सम्बन्ध विस्तार गरेका छौँ। उहाँसँग पर्यटनसँग जोडेर केही कार्यक्रमहरू गर्दैछौँ। कार्यक्रममा बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न साकेले सम्बन्ध विस्तार गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। उहाँले अब जोडेको सम्बन्धले आगामी दिनमा केही नयाँ गर्नै पर्छ भन्ने मनोभावना आएको बताउनुभयो। साकेले बनेपा भ्रमणको निमन्त्रणा गर्दै त्यहाँका पनि केही कुराहरू सिकाइ हुन सक्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नगरपालिका सहयोग र सहकारी गर्न तयार रहेको बताउनुभयो। उहाँहरूले जुन आतिथ्यता बनेपालाई दिनुभएको छ यो हामीले बिर्सन सक्ने अवस्थामा छैनौँ। त्यो कारणले पनि हामीले अब आउने दिनहरूमा केही गर्नै पर्छ भन्ने चाहिँ अब यो मनोभाव हाम्रो मानसपटलमा अथवा मनमा आएको छ र केही कुराहरू नयाँ पनि हुनसक्छ है। मैले हिजो पनि 28 जुलाई म आज बिहान पनि भनेको थिएँ, यहाँको ढुङ्गा हामीलाई दिनुहोस् भनेर। हामीलाई आवश्यक छ र के कुराहरू यहाँ पनि सायद आवश्यक होला। र अहिलेको जमाना के हो भन्दाखेरि एउटा सस्टेनेबल सिटी डेभलपमेन्ट गर्ने भन्ने किसिमको कन्सेप्ट आएको छ अहिले नयाँ। उपप्रमुख विमला सापकोटा दाहालले अनुभव आदान प्रदान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले यहाँको अवलोकनपछि आफूहरूलाई काम गर्नको लागि निकै चुनौती थपिएको बताउनुभयो। उहाँले यहाँ देखेका र सिकेका कुराहरू आफूहरूको लागि सिकाइ भएको उल्लेख गर्दै भूगोलको हिसाबले विकट भएर पनि यहाँ भए गरेका कामले खुसी लागेको बताउनुभयो। भोलिका दिनमा हामी दुईटा पालिका बीच सम्बन्ध विस्तार गर्दैछौँ। मैले दुईटा कुरा सम्भावना हुन्छ कि जस्तो मैले दुईटा कुराहरू यहाँ तपाईँहरूकोमा आइराख्दा हेर्दाखेरि हाम्रो धेरै कुरामा सम्बन्ध विस्तार हुन्छ। सम्बन्ध विस्तार भयो सहयोग हुन्छ, एकअर्कामा परेको बेलामा सहयोग हुन्छ। अर्को एउटा मेन चाहिँ एउटा हाम्रो बनेपा नगरपालिका एउटा व्यापारिक केन्द्र हो, व्यापारिक हब हो। यहाँ तपाईँकोमा चाहिने सामानहरू हाम्रोमा चाहिने सामानहरू तपाईँकोबाट कसरी लान सकिन्छ, व्यापारिक सम्बन्ध कसरी विस्तार गर्न सकिन्छ, त्यो एउटा कुरामा। र अर्को पर्यटकीय क्षेत्रको हिसाबले, पर्यटनको हिसाबले कसरी अगाडि बढाउन सकिन्छ, ती दुईटा कुरामा मात्र हामीले एकअर्कालाई सहयोग गर्न सक्यौँ। र अर्को अनुभवहरू आदान प्रदान, कति कुराहरू पैसाले मात्रै काम गर्दो रहेछ भन्ने कुरा तपाईँहरूकोमा आएर सिकेका छौँ हामीले। पैसा भने आँट्यो भने एउटा उखान छ नि होइन, त आँट म पुर्याउँछु भन्छ, दैवले पनि त्यसो भन्छ भनेर भन्छ। आँट्यो भने पुग्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिकेका छौँ। पाँचपोखरी थाङपाल गाउँपालिकाकी उपाध्यक्ष सुनिता अधिकारी, बनेपा नगरपालिकाका प्रमुख प्रशासक अधिकृत भोला प्रसाद चापागाई लगायतले सम्बन्ध विस्तारले खुसी लागेको बताउनु भयो। कार्यक्रममा एक अर्का पालिका बीच मायाको चिनो आदान प्रदान समेत गरिएको थियो। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।